भित्रको गेटबाट हैन टक्क लाएर छेलियो अनि टक्क स्विमिङ पुलमा घाम फालिहाल्यो लास्ट गर्मी छ कि सुकुटे बिच यस्तै छ हैन ग्रिनरी यहाँ खोला बगिरहेछ आज त्यहाँ भन्दा नि यहाँ बस्नु यहाँ टाइप यहाँबाट अगाडि भित्र छिर्छ मैले अलिकति अगाडि पुगेछु ल सो हाम्रो चाहिँ अहिले टेन्ट चाहिँ यस्तो दिएको छ हैन यस्तोमा परेको छ हैन प्याक भएर हो हैन अनि हाम्रो टेन्ट चाहिँ यस्तै छ यस्तो छ हैन अनि त्यही हो भित्र चाहिँ यस्तो छ हैन टक्क यस्तो छ अनि यस्तो सुत्ने ठाउँ छ अनि त्यसो टक्क डिजाइन सुत्न मिल्छ त्यही हो अनि यस्तो छ घाम तिलिक्क लगाइरहेको छ गाइस गर्मी बब्बाल छ भने टट्ट लगाएर त्यहाँ पिङ खेल्दा छ हैन टक्क लगाएर हो यस्तो पिङ खेल्दै छन् हाम्रो केटाहरू टक्क यताबाट जाने माथि यता खोला छ र समर भाइ हाम्रो उता राफ्टिङ गर्दैछ है त्यहाँ पुत्ला मूर्ति भनेकै फेरि 10 मा पिङ खेल्न नपाए नि सुकुटे बीचमा आएर पिङ खेल्दा हुन्छ है सो स्विमिङ पुल चाहिँ यता छ हैन गाइस अहिले त हामी यता लन्चतिर लाग्दैछौँ सो ह्याप्स हान्नु पर्यो नि त हैन सो आँखा चाहिँ नलाइदिनु हैन अरू त त्यही हो दामी छ ग्रिनेरी छ हैन यहाँ आएपछि चाहिँ शीतल छ उता त आम्मामा गर्मी छ टक्क यहाँ पुल छ हैन यहाँ आएर पुल खेल्दा नि हुन्छ मजाले अनि उता बार छ हैन ठीक छ 1 minute 37 seconds later. Swimming tira laksam. Swimming tira kom. Hello. iPhone dekha. Udah sampai apa di cepet coba deh.
1 minute 37 seconds later. अहिले चाहिँ हामी यस्तो खाजासाजा खाएर यहाँ आइसक्यो होइन। अब टक्क लाएर अब यहाँ एकछिन चिल गर्ने हो होइन। अहिले चाहिँ थकै लाग्यो क्या, त्यही भएर एकछिन यस्तो पल्टिन आएको थियो टेन्टमा। अनि त्यही हो, केटाहरू चाहिँ यहाँ छ होइन, यहाँ बसिरहेको छ। अनि टक्क अनि यता चिल गर्दै बस्ने, गीत बजाउने, त्यही हो अहिलेसम्मको प्लान चाहिँ। सो अगाडि के हुन्छ के कसो हुन्छ म अपडेट दिँदै गर्छु है तपाईँलाई। हेलो गाइस, तर यहाँ सुकुटे बिच, नाजिताईको सुकुटे बिच, नाजिताईको सुकुटे बिच। 1 minute 37 seconds later. अहिले चाहिँ अब हामी यता खाना खान जानु लाग्यो होइन। टक्क खाना खाएर गइन्छ गाइस, हामी चाहिँ खाना खान जाँदैछौँ। खाना खाने टन्न हुने रमाइलो गर्ने। सो रातिको सुकुटे बिचको रिजोर्टको चाहिँ यस्तो होइन, टक्क लगाएर झिलिमिली होइन, रमाइलो छ। अब चाहिँ हामी के अरे सुकुटे बिचबाट चाहिँ निस्किनु लाग्यो। अनि टक्क लगाएर राफ्टिङ साफ्टिङ पनि गएर होइन, त्यही हामी सुकुटे बिचबाट निस्किसक्यौँ होइन। घरतिर आइरहेछौँ स्टडी जाने हेर्छौँ। अब यहाँबाट भिडियोमा गएर बस्छौँ यसो सानो चिसो होइन खानुलाई। सिधै हाम्रो जर्नी